भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी फेरि कोरोना कहर र लामो समयसम्मको पूर्ण र आंशिक लकडाउन र निषेधाज्ञाका कारण एक किसानको बिथोलिएको बेचैनको खबर देखाउँदैछौँ। हो, लामो समयसम्मको आंशिक र पूर्ण लकडाउनले धेरै मानिसहरू कल्पनै गर्न नसक्ने समस्याहरू भोगे। आफ्नै देशमा केही गर्छु भनेर खाई नखाई खाडीको चर्को तापक्रममा रगत र पसिना बगाएर जोडेको सम्पत्ति आफ्नै भूमिमा लगानी गरे। तर धेरै मानिस अहिले यो कोरोना कहरका कारण आफ्नो श्री सम्पत्ति नै गुमाउनु पर्यो। अझ कृषि क्षेत्रमा केही गर्छु भनेर अगाडि बढेकाहरू यो कोरोना कहरका कारण आफ्ना रहरहरू मेटेका छन्। आज हामी झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 5 का सन्जु भारतीमाथि परेको वज्रपातको खबर देखाउँदैछौँ। 2052 सालमा होमिएको सन्जु भारतीलाई कोरोना कहरले रुनु न हाँस्नु बनाइदिएको छ। यति बेला सन्जुले 45 बिघामा लगाएको उखुले बजार नपाउँदा अहिले खेतमै सुकेर कुहिएर नष्ट हुन थालेको छ। तर 3 तहका सरकार टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। किसानले लगाएको बिघौं बिघाको उखु बजार अभावकै कारण खेतमै सुक्यो। भारतीय उखु नेपाली बजार पिट्दा नेपाली किसानको उखु खेतमै सुक्यो। तीनै तहको सरकार निकम्मा बन्दा किसान इन्तु न चिन्तु बन्यो। बीमा कम्पनीले समेत बीमा रकम दिन आलटाल गरेपछि किसान दोहोरो मारमा पर्ने निश्चित भयो। एउटा कृषि प्रधान देश भन्छ, कृषि प्रधान देशमा चाहिँ भन्न खोजेको अहिले अस्तिको तपाईँहरूले पनि हेरिहाल्नु भयो, तपाईँको 32-33 अर्बको चाहिँ खाद्यान्न मात्रै भित्राइरहेको छ। कोरोना कहर र लकडाउनले किसानलाई बिचलीमा पार्यो। सरकार कानमा तेल हालेर मस्त निदायो। सरकारको किसान मारा प्रवृत्तिले सारा किसानको भयो निन्द हराम। सरकारको अकर्मण्यता र किसानको पीडाको खबर कृषि सरोकारमा, मात्र कृषि टेलिभिजनमा। सङ्घ, प्रदेश र स्थानीय तहको सरकार यति निकम्मा बनेको छ कि जति आलोचना गरे पनि कम हुन्छ। कोरोना कहर देशैभरि फैलिएको कुरामा कोही पनि अनभिज्ञ छैन। तर कोरोना फैलियो भन्दैमा जनताप्रतिको अभिभारा नै बिर्सनु सरकारको असक्षमता, अकर्मण्यता बाहेक केही हुन सक्दैन। गफले ठिक्क पार्ने तर व्यवहारमा लागू नगर्ने सरकारको बानी नै परिसकेको छ। कृषिमा यो गर्दैछु त्यो गर्दैछु भनेर अफवाह र गफ बाहेक केही गर्न सकेको छैन। र त किसानले उत्पादन गरेको फसल आज खेतमै कुहिएर नष्ट हुने अवस्थामा पुगेको छ। सरकारले कुनै ठोस योजना नबनाएरै लामो समयसम्म लकडाउन गरेकै कारण किसानलाई अहिले ठुलो सङ्कट आइपरेको कुरामा दुई मत छैन। नेपालमै केही गर्छु भनेर लागेका युवाहरूको व्यवसाय नै धरापमा परेपछि धेरै युवाहरू बेरोजगार भएर बसेका छन्। सन्जुले 2052 सालबाट उखुको व्यावसायिक खेती गर्दै आएका थिए। अरू वर्ष राम्रै आम्दानी गरेका सन्जु यस वर्ष भने पुरपुरोमा हात लिएर बसेका छन्। 45 बिघामा लगाएको उखुले बजार नपाउँदा सन्जु भारती किसान भएकोमा पछुतो मानिरहेका छन्।
यो रिपोर्ट हेर्नुहोस्। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 5 का सञ्जु भारती कुनै बेला विदेश उड्ने तर्खरमा थिए, तर सञ्जु नेपालमै केही गर्नुपर्छ भन्ने सोचले उनलाई विदेश जानबाट रोक्यो र सञ्जु भारतीले विक्रम सम्वत 2052 सालमा विनायक कृषि फर्म दर्ता गराएर कृषि पेसामा होमिए। हुन त तात्कालीन नेकपा माओवादीले 10 वर्षे सशस्त्र द्वन्द्व भर्खरै चर्काउने क्रममा रहेको थियो। युवाहरूलाई गाउँ घरमै बसेर कुनै व्यवसाय गर्न सहज परिस्थिति थिएन। त्यही भएर पनि गाउँ घरका युवाहरू गाउँ घर छाडेर सहर पस्ने र विदेश पलायन हुने ट्रेन्ड नै चल्यो। त्यो बेला सञ्जुलाई पनि विदेश पलायन हुने काउकुती नलागेको होइन, तर अरूले आफ्नो गाउँघर छाडेर विदेश पलायन भए पनि उनी आफ्नै गाउँठाउँमा केही गर्न सकिन्छ कि भनेर कृषि व्यवसायमा हाम फाले। आफ्नै गाउँघरमा मेहनत र परिश्रम गरे सफल हुन्छ भन्ने उदाहरण पनि हुन् सञ्जु भारती। तर अहिले त्यही सञ्जु भारती आधा वर्षको पूर्ण र आंशिक लकडाउनको मारमा परेका छन्। स्विजरल्यान्ड यस्तो उस्तो बनाउँछु भनेर हामीले नसोच्ने, हामीले नेपाल बनाउने हो। नेपाल बनाउनको लागि कृषिमा क्रान्ति गर्नुपर्छ र कृषिमा अवरोध हुने जसले अवरोध गर्छ त्यस्ता निकायहरूलाई चाहिँ हामीले एउटा सम्बन्धित ठाउँमा चाहिँ उजुर बाजुर गरेर के गरेर हुन्छ, हामीले त्यस्ता ठाउँलाई, त्यस्ता निकाय, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तल आउने काम गर्नुपर्छ। अनि मात्रै नेपाली युवाहरूको, नेपाली जनताको, नेपाल किसानको फ्युचर छ। नत्र भने सबै विदेश पठाउने हो। नेताहरूले विदेश पठाउँछन् अनि विदेशको रेमिटेन्स आउँछ, त्यहीबाट देश कतिन्जेल चल्छ। उद्योग धन्दा पनि छैन। एउटा कृषि प्रधान देश भन्छ, कृषि प्रधान देशमा चाहिँ भन्न खोजेको अहिले अस्तिको तपाईँहरूले पनि हेरिहाल्नुभयो, तपाईँको 32-33 अर्बको चाहिँ खाद्यान्न मात्रै भित्राइरहेको छ। सञ्जुले झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 5 र बुद्ध शान्तिमा गरेर 45 बिघा रोपनी क्षेत्रफलमा उखु लगाएका छन्। उनले उखुबाट जुस निकाल्ने कालो र पहेँलो ग्वारा गरी 2 किसिमको उखु लगाएका थिए, तर आंशिक र पूर्ण लकडाउनले उनको व्यवसायलाई नै चौपट बनाइदियो। अहिले सञ्जुले लगाएको उखुले बजार नपाएर खेतमै सुक्न थालेको छ र बिस्तारै नष्ट हुन थालेको छ। उनले उखु बिक्री गर्नका लागि लाख कोसिस गरे, तर सबै कोसिस फेल भएको छ। संघीय, प्रदेश र स्थानीय सरकारसँग सहजीकरणका लागि बिन्ती भाउ पनि बिसाए, तर कसैले सुनेनन्। विगतका वर्षहरूमा सञ्जुको उखु विराटनगर, पोखरा, काठमाडौँ लगायत विभिन्न ठाउँमा बिके पनि देशमा कोरोना कहरसँगै सरकारले गरेको लामो समयसम्मको लकडाउनका कारण बिक्री हुन सकेनन् र अहिले करोडौंको क्षति बेहोर्न बाध्य छन्। ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ हो, अहिले सञ्जु भारतीलाई पनि त्यस्तै भएको छ। उखु खेतीका लागि गरेको बिमा पनि अहिले बिमा कम्पनीले दिन आलटाल गर्दै आएको छ। बिमा कम्पनी समेत बिमाको रकम दिनबाट पन्छिन खोजेपछि सञ्जु झनै चिन्तित बनेका छन्। यदि बिमा कम्पनीले पनि बिमाको रकम दिनबाट पन्छियो भने सञ्जुले करोडौं रकम क्षति बेहोर्नु पर्ने बाध्यता आइलाग्ने निश्चित छ। बिमा कम्पनी समेत पन्छिन खोजेपछि अहिले बिमा समितिमा उजुरी गरेका छन्। नेपाली किसानहरूलाई हात जोडेर भन्छु, कुनै पनि बिमा कम्पनीमा, नेकोन मात्रै होइन, कुनै पनि बिमा कम्पनी चाहिँ सबै फटा हुन्, डाका हुन् भन्छु म चाहिँ। डाका हुन्, यिनीहरू दिउँसै लुट्न बसेका डाकाहरू हुन्, विदेशी एजेन्ट हुन्, नेपाली जनताबाट पैसा लिन्छ अब सरकारसँग मिलेमतोमा, र किसानहरूलाई चाहिँ बिमा गरेको 1 रुपियाँ पनि दिइरहेको छैन। जस्तो कि मैले यत्रो गर्दैछु र त
मलाई दिइरहेको छैन भने अरू किसानहरूको के हालत होला। र सम्पूर्ण नेपालीलाई फेरि भन्छु, बिमा गर्ने काम छैन, सोच विचार गरेर मात्रै गर्नु होला। म त फसे तपाईँहरू नफस्नुहोस्। खेतमा लहलहाउँदो उखु खेतमै सुकेपछि कम्ता तनाव भएको छैन सन्जुलाई। तर जहाँ हारगुहार गरे पनि कसैले सन्जुको चित्कार सुनेको छैन र सुन्ने पक्षमा पनि छैन। हालसम्म कोरोनाको नाममा देशको अरबौं रुपैयाँ खर्च भइसकेको छ, तर यहाँ प्रभावकारी र जनमुखी काम र उपलब्धि केही पनि भएको छैन। सरकारको लाचार र लापरवाहीपूर्ण व्यवहारले नै आज यो दयनीय स्थिति आइपरेको कुरामा दुईमत छैन। संकट र विपदका बेला नै हो जनताले आफ्नो अभिभावकत्व खोज्ने र राज्यले नागरिकलाई सरकार भएको आभास दिलाउने। तर यहाँ त जस्तो सुकै संकट भए पनि आफै लड भन्ने मानसिकता सरकारमा देखिएको छ। हुन त सन्जु भारतीले आइपरेको चुनौतीबाट पार लगाउन बिमा पनि गरेका छन्, तर बिमा कम्पनीले पनि क्षतिपूर्ति दिन आनाकानी गर्दै आएको छ। लौ हजुर हाम्रो कम्पनीमा बिमा गराइदिनु पर्यो भन्दै हजुर्याई गर्ने बिमा कम्पनीहरू, हाम्रो कम्पनीले यस्तो सुविधा दिन्छ उस्तो सुविधा दिन्छ भनेर धाक लगाउने बिमा कम्पनीहरू कोरोना कहरमा बिमा रकम दिन आलटाल गर्दै आएको छ। तीन तहको सरकार भए पनि निकम्मा भएर बसेको छ। अझ प्रदेश सरकार त नाम मात्रको सरकार बनेको छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्या जस्तै सरकारी तलब र भत्ता बुझ्ने बाहेक कुनै काम भएको छैन। सन्जु भारती जस्तै हजारौं किसानहरूको फसल खेत बारीमै कुहिएको छ, तर सरकार कानमा तेल हालेर बसेको छ। सर्वसाधारण किसान चाहे मरे मरोस्, सरकारलाई कुनै प्रवाह नै छैन। बेपरवाह छन् सरकार। अचम्म त के भने, नेपाली किसानले उत्पादन गरेको उखु खेतमै कुहिएर सुकेर नष्ट भइरहेको छ, तर भारतको उखु गजबसँग बजार पाएको छ। बिचरा नेपाली किसानको पीडा कसले सुन्ने? यो रिपोर्ट हेर्नुहोस्। झापा अर्जुनधारा नगरपालिकाका सन्जु भारती कृषक बनेरै अहिले पछुताइरहेका छन्। बिघौंमा लगाइएको उखुले बजार नपाउँदा सन्जुको मन भत्भती पोलिरहेको छ। अहिले बिघौं बिगहामा लगाइएको उखुले बजार नपाउँदा सन्जुमा छटपटाहट निकै बढेको छ। हुन त सन्जु भारतीले आइपरेको चुनौतीबाट पार लगाउन बिमा पनि नगरेको होइन, तर बिमा कम्पनीले समेत क्षतिपूर्ति दिन आनाकानी गर्दै आएको छ। तीन तहको सरकार भए पनि निकम्मा भएर बसेको छ। अझ प्रदेश सरकार त नाम मात्रको सरकार बनेको छ। सन्जु भारती जस्तै हजारौं किसानहरूको फसल खेतबारीमै कुहिएको छ, तर सरकार कानमा तेल हालेर बसेको छ। सर्वसाधारण किसान चाहे मरे मरोस्, सरकारलाई कुनै प्रवाह नै छैन। अचम्म त के भने, नेपाली किसानले उत्पादन गरेको उखु खेतमै कुहिएर सुकेर नष्ट भइरहेको छ, तर भारतको उखु गजबसँग बजार पाएको छ। बिचरा नेपाली किसानको पीडा कसले सुन्ने? व्यापार छैन, दिनभरि बस्यो, 4-5 उखु पनि लाउनु भएको छ। 10 कठा चाहिँ लाग्छ। आफ्नै जग्गामा लाग्यो, सबै सुकेर गइसक्यो, व्यापार पनि छैन। कस्तो मस्तो अस्ति अब 25-30-35 किटाको फाल्यो, व्यापार नभएर लकडाउनले गर्दाखेरि वृत्तान्त चलाउँदैछ। अब यहाँ झापाको सन्जु भारतीको कुरा मात्रै रहेनन्। हजारौं किसानहरू सन्जु भारतीको जस्तै पीडा भोग्न बाध्य छन्। लाखौं युवा विदेशिएको अवस्थामा आफ्नै माटोमा लगानी गरेर केही गर्छु भन्दा पनि गर्ने कुनै वातावरण छैन। तर भारतबाट आयात भएको उखु नेपाली बजारमा छ्याप्ती भेटिन्छ।
नेपाली किसानले उत्पादन गरेको उखुले बजार नपाइरहेको अवस्थामा हामीले दमकमा उखुको जुस बेच्ने 2 जनालाई भेट्यौं। उनीहरूले जुस बनाउनका लागि भारतबाटै उखु ल्याउने गरेका छन्। कस्तो विडम्बना, नेपाली किसानको उखु खेतमै नष्ट हुँदैछ, तर व्यापारीहरू भारतीय उखु ल्याउने गरेका छन्। बिक्रीबाट त अहिले छैन। अहिले लकडाउन हुँदाखेरि मान्छे पनि हिँड्दैन। अहिले मान्छेलाई डरो पनि छैन। अहिले समस्या यस्तो छ। पहिले कति बिक्री हुन्थ्यो, अहिले कति बिक्री हुन्छ? अहिले पहिला त बिक्री 2200 हुँदै थियो। अब अहिले त 1000, कहिले 800, कहिले 600 यस्तै हुन्छ। हामीहरू भाडा सारा यो तिर्नुमा गाह्रो भयो होइन, खाने पनि अलिअलि गाह्रो भयो। यदि व्यापारीहरूलाई नेपाली किसानकै उखु प्रयोगमा ल्याउन उर्दी दिएको भए सायद सन्जुको उखु बारीमै नष्ट हुने अवस्था आउने थिएन। आखिर जुस बनाउने उखु किसानको पीडा कसले बुझिदिने? कृषि अनुदान र राहतको कुरा गर्ने सरकारले किसानहरूलाई बजारीकरणमा सहजीकरण गरिदिएको भए त्योभन्दा ठुलो राहत अरू के नै हुन सक्थ्यो। कृषि प्रधान देशमा सन्जु भारतीयहरू जस्ता हजारौं किसानहरूले उब्जाएको फसलले बजार नपाउँदा पुरपुरोमा हात लिएर बसेका छन्। यहाँ भन्ने बेला किसानका लागि यो गर्छु त्यो गर्छु भनेर गफ दिन्छन्, तर किसान भन्दा पनि अरौटे भरौटेलाई काखी च्यापेर अगाडि बढेको कुरा सबै सामु छर्लङ्ग छ। कृषि क्रान्ति गर्छु भन्नेहरूले नै किसानलाई होइन किसानमारा प्रवृत्तिलाई अँगालेका छन्, जसका कारण किसानहरूले उब्जाएको फसलबाट लाभ लिन धेरै परको कुरा, लगाएको लगानी समेत डुब्ने अवस्थाबाट गुज्रिरहेका छन्। भाषणमा कृषि क्रान्ति गर्छु भन्ने, तर व्यवहारमा कहिले उतार्दैनन्। ती निकायहरू र जिम्मेवार व्यक्तिहरूको मुखमा राम राम बगलीमा छुरा जस्तै भएको छ। बोली एउटा व्यवहार अर्कै। किसानका लागि यो गर्दैछु त्यो गर्दैछु भन्नुको कुनै तुक छैन। यहाँका भएका किसानहरू बजार नपाएर पीडामाथिको पीडा खेप्न बाध्य छन्। यदि साँच्चीकै किसानमुखी सरकार भएको भए सायद सन्जु भारतीयहरू जस्ता किसानहरू पुरपुरोमा हात राख्नुपर्ने अवस्था आउने थिएन होला। सङ्कट र विपदका बेला नै हो जनताहरूले आफ्नो अभिभावकत्व खोज्ने र राज्यले नागरिकको मन जित्ने पनि। साह्रो गाह्रो परेको बेला जनताले सरकारको प्रत्याभूत गर्न सक्दैन भने जनता र सरकार बीचको दूरी बढ्नु स्वाभाविक नै मान्न सकिन्छ। अहिले कोरोना कहर र लकडाउन सर्वसाधारणका लागि मन्द विष नै बनिसकेको छ। कोरोना कहरका बीच निमुखा नेपाली जनता रोगसँग भन्दा भोकसँग लड्न विवश छन्। किसानहरूले खेतबारीमा लगाएको फसलले बजार नपाउँदा निकै चिन्तित बनेका छन्। उनीहरूले उब्जाएको तरकारी र अन्य बाली नष्ट भए पनि सरोकारवाला निकायको ध्यान त्यतातिर पुग्न सकेको छैन। सन्जुको 45 बिघामा लगाएको उखुले बजार नपाउँदा खेतमै सुक्न थालेको छ। अझ बिमा कम्पनीले समेत बिमा गरेको रकम दिन आलटाल गर्दै आएको छ। अहिले सन्जु घर न घाटको अवस्थामा गुज्रिरहेका छन्, तर उसलाई न त सङ्घीय सरकारले साथ दिएको छ, न त प्रदेश सरकारले, न त स्थानीय सरकारले नै। यहाँ त रक्षक नै भक्षकको व्यवहार देखाएपछि बिचारा किसानहरू न्याय खोज्न कहाँ जाने? यो रिपोर्ट हेर्नुहोस्। कोरोना कहर र सरकारले गरेको पूर्ण र आंशिक लकडाउनका कारण प्रदेश 1 का किसान निकै मार खेपिरहेका छन्। कतै मकैले बजार नपाएर बिघौं बिघाको मकै सडेर नष्ट भइरहेको छ त कतै पोल्ट्री व्यवसायले बजार नपाउँदा तयारी अवस्थामा रहेको कुखुरालाई नै खाल्डो खनेर गाडेका छन्। कतै गुणस्तरहीन दाना बेच्नेहरूको बिगबिगी छ भने कतै म्याद गुज्रेको र नेपालमा प्रतिबन्धित औषधि खुल्लम खुल्ला बिक्री गरेको भेटिन्छ।
तर लाचार सरकार न त पीडित किसानलाई राहत नै दिन सकेको छ, न त बदमासी गर्नेलाई कानुनी कारवाही नै गर्न सकेको छ। हो, जनताले संकट र विपदका बेला नै हो आफ्नो अभिभावकत्व खोज्ने, तर यहाँका जनताहरू कहिल्यै पनि अभिभावकको बोध गर्न सकेको छैन र संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार कहिल्यै पनि अभिभावक बन्न सकेको छैन। साह्रो गाह्रो परेको बेला जनताले सरकारको प्रत्याभूत गर्न सक्दैन भने जनता र सरकार बीचको दूरी बढ्नु स्वाभाविक नै हो। कोरोना कहरका बीच निमुखा नेपाली जनता रोग भन्दा भोकसँग लड्न विवश छन्। किसानहरूले खेतबारीमा लगाएको फसलले बजार नपाउँदा निकै चिन्तित बनेका छन्। उनीहरूले उब्जाएको तरकारी र अन्य बाली नष्ट भए पनि सरकारवाला निकायले ध्यान त्यतातिर दिएको छैन। झापाको सन्जुको 45 बिघामा लगाएको उखुले बजार नपाउँदा खेतमै सुक्न थालेको छ। अझ बिमा कम्पनीले समेत बिमा गरेको रकम दिन आलटाल गर्दै आएको छ। सरकारले आफ्नो नीति तथा कार्यक्रममा कृषिलाई प्रोत्साहन गर्न अनेक कार्यक्रमहरू ल्याएका छन्, तर किसानको उखु खेतमै सुकेर नष्ट भएको देख्दा अलिकति पनि लाज लागेको छैन। भारतीय उखु नेपाली बजार पिटिरहेको बेला नेपाली किसानको उखु खेतमै सुकेर नष्ट भइरहेको छ। भारतबाट आयात भएको उखुले नेपाली बजार धानिरहेको छ, तर नेपाली किसानले उत्पादन गरेको उखुले बजार नपाउँदा खेतमै सुकेर नष्ट हुँदैछ। तर सम्बन्धित निकाय टुलु टुलु हेर्न बाहेक कुनै काम गर्न सकेको छैन। हो, अहिले सन्जु भारतीको उखु नबिकेर कन्त बिजोग बनेको छ। सन्जु भारतीको समस्या मात्रै छैन, यहाँ सन्जु भारतीको जस्तै समस्या हजारौं किसानहरूले भोग्न बाध्य छन्। अहिले सन्जु घर न घाटको अवस्थामा गुज्रिरहेका छन्, तर उसलाई न त संघीय सरकारले साथ दिएको छ, न त प्रदेश सरकारले, न त स्थानीय सरकारले नै। यहाँ त रक्षक नै भक्षकको व्यवहार देखाएपछि बिचारा किसानहरू न्याय खोज्न कहाँ जाने। आफ्नै देशमा केही गर्छु भन्नेहरूका लागि समेत सरकारले कुनै बन्दोबस्त मिलाउन सकेको छैन। अझ किसानहरूले उत्पादन गरेका फसललाई समेत बजारीकरण गर्न सकेको छैन र सहयोग पनि केही गरेको छैन। आफ्नै माटोमा लगानी गरेर देशलाई आत्मनिर्भर बनाउने बाटोतर्फ डोर्याउन भूमिका खेल्नेहरूप्रति सरकार कहिल्यै पनि उदार भएन। भारतीय उखु नेपाली बजारमा छ्यापछ्याप्दी भेटे पनि नेपाली किसानको उखु खेतबारीमै सुकेर नष्ट हुने अवस्थामा पुगेको छ, तर सरकार मूक दर्शक भएर बसेको छ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।